के तपाईँ ब्याडमै पढ्नुहुन्छ? आफ्नो जुन ओछ्यानमा सुत्नुहुन्छ त्यसमै पढ्न गर्नुहुन्छ? यदि यस्तो गर्नुहुन्छ भने तपाईँ आफ्नो पढाइप्रति जिम्मेवार हुनुहुन्न, तपाईँ आफ्नो पढाइपढलाई खेलवाडको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। अब तपाईँको क्वेसन हुन्छ कि सर पढ्ने त कहाँ पढ्ने, फेरि तपाईँ राम्रो पढाइ गर्नको लागि टेबल चेयरको युज गर्नुहोस् या त भुइँमै पलेटी कसेर कुनै देवालको सहायतामा अडेस लगाएर पढ्ने गर्नुहोस्। यसो गर्दा तपाईँको पढाइपछिको कन्सन्ट्रेसन बढ्छ र तपाईँ पढाइमा राम्रो गर्न सक्नुहुन्छ। भन्ने गरिन्छ नि ब्याड इज भेरी ब्याड, इट इज वाट ब्याड इज ओन्ली फर स्लिपिङ, नट फर युर स्टडिङ, नट फर रिडिङ। तपाईँ ब्याडको युज जब गर्नुहुन्छ नि, ब्याडमा बस्नुहुन्छ नि, ब्याडले सबकन्सियस माइन्डलाई ट्रिगर गर्छ र तपाईँलाई मेसेज दिन्छ कि अब सुत्नको लागि तयार हुनुहोस् भनेर भन्छ। किनभने ब्याडमा हामी प्रायः सुत्नेको लागि युज हुन्छ, ब्याड सुत्नको लागि हो। त्यही भएर पढ्नको लागि टेबल चेयरको युज गर्नुहोस्, या त टेबल चेयर सम्भव छैन भने तपाईँ गाउँ प्लेटी कसेर भुइँमै बसाएर भूमि बसेर पढ्न सक्नुहुन्छ। यसो गर्दा तपाईँ पढाइप्रति कन्सन्ट्रेसन मजबुत हुन्छ र पढाइमा राम्रो गर्न सक्नुहुन्छ। याद राख्नुहोस् कि तपाईँ जुन ओछ्यानमा बस्नुहुन्छ पढ्नुहुन्छ त्यो सुत्नको लागि हो, पढ्नको लागि होइन। आफ्नो माइन्डलाई ट्रिगर गर्नुहोस्, सबकन्सियस माइन्डलाई प्लान गर्नुहोस् कि अब तपाईँ पढिराख्नु भएको छ। जब ब्याडमा जानुहुन्छ माइन्डले ट्रिगर गर्छ कि तपाईँ सुत्नको लागि तयार गरिदिन्छ तपाईँलाई।